Mr. Raj Manager. नमस्ते once again. म सन्तोष शाह ओमजीले भने जस्तै अलिकति साउन्ड अलिकति क्लियर नहोला, सरी फर द्याट। यति ओमजीले भनिरहँदा हैन म सायद त्यो लेभलको मेरो बारेमा अलिक बेसी नै प्रिभिलेज दिए जस्तो पनि फिल भयो। आई फिल प्राउड हैन म यतिसम्मको आफ्नो भ्यालु क्रिएट गरेको छु। आज यो प्लेटफर्म मलाई दिइरहँदा मलाई चाहिँ एकदमै खुसी लागेको छ। एटलिस्ट मैले यो सोसाइटीमा केही गरेको छु जसको फलस्वरूप मैले यो स्थान ओगटेको छु। र यहाँ चाहिँ डेफिनेटली अलिकति जुन मैले आइडियलिटी मैले जुन कमाएको छु म अब त्यो मेरो जुन सक्सेस स्टोरी छ मैले यहाँ माझ अर्को सन्तोष शाह यहीँबाट अर्को सन्तोष शाह भोलि यो सोसाइटीमा आएर यो ठाउँमा उपस्थित हुँदा मलाई अझ खुसी लाग्छ कि के अरे मेरो बारेमा अब थोरै मात्र विस्तृत म जानकारी गर्छु। म पनि तपाईहरु जस्तै सामान्य परिवारबाट हुर्केको छु, एकदमै सामान्य। यहाँ अब एकदमै सामान्य बुवा चाहिँ चिनी मिलमा काम गरिरहनुहुन्थ्यो हैन। एकदमै म जन्मेको टोल फेरि यही तपाईहरुको कलेज भएको टोल सुरेश हालको अपोजिटपट्टि नुनिया टोल भन्छ, त्यो आफै पनि सामान्य परिवारको टोल हो। त्यही टोलमध्ये म जन्मेको हो। र मेरो स्कुलिङ एकदमै खुसी लागेको छ। माउन्टेन बर्न सेकेन्डरी स्कुल ठ्याक्क तपाईहरुको लेफ्टमा उत्तरपट्टि जुन स्कुल छ, मेरो स्कुलिङ मैले त्यहीँबाट पढेको छु। आज त्यही प्राङ्गणमा मैले आफ्नो सक्सेस स्टोरी यो स्पिच दिन पाउँदा एकदमै खुसी लागेको छ एकदमै। र यो फर योर काइन्ड इन्फर्मेसन आई वुड लाइक टु टेल यु द्याट यो मेरो फर्स्ट हो है। म यसरी प्रिफर गर्दिनँ, मलाई अलिकति त्यो अलि अब के फिल हुन्छ के हुन्छ हैन। यहाँ ओमजीले हैन अब चाहिँ तपाईले आफ्नो बारेमा ओमजी र मेरो चाहिँ विगत मलाई लाग्छ 1-1.5 वर्षदेखि कुरा हुँदै थियो, एकदमै लामो प्रयास। अनि उहाँले चाहिँ इन्सिस्ट नै गर्नुभयो कि अब चाहिँ म चाहिँ यहाँ फ्लोरमा आउनै पर्ने भयो। त्यस कारणले पनि अब म आफै पनि अघि यो त्यतिखेर म चाहिँ डिफर किन गर्थेँ भने अघि ठ्याक्क ओमजीले मेरो सबै यो ब्याङ्कर्सको कुरा उहाँले ठ्याक्क बुझेको हुनुहुन्छ। अनि मेरो पनि ड्रिम के थियो भने नोबेल ब्याङ्क चाहिँ हाम्रो ड्रिम ब्याङ्क। नेपालमा कुनै पनि ब्याङ्कर्सको ड्रिम नै हुन्छ नोबेल ब्याङ्क। आज मैले त्यो अचिभ गरेको छु। त्यहाँ पछाडि ल अब चाहिँ मेरो जुन सक्सेस स्टोरीमा ठ्याक्क सक्सेस हुने जुन ठाउँ थियो त्यो मैले अचिभ गरेको छु। अब चाहिँ म प्लेटफर्ममा आउनलाई तयार भइसकेँ। त्यसबारे पनि मैले इजिली त्यो एक्सेप्ट गरेको हो। नत्र अझ कुनै ठाउँ छ भने म त्यसलाई डिफर नै गर्थेँ होला। यो मैले अब एज वाइज कुरा गर्ने भने म अहिले ब्याङ्किङ लेभलमा जुन आएको छ नट मोर देन 35 इयर्स एज चाहिँ सानो नै छ अरू ब्याङ्कर्सहरूको तुलनामा। र जुन एज अ भेरी फर्स्ट डे मैले 2008बाट मैले एनआइसी ब्याङ्कमा ब्याङ्किङ क्यारियर स्टार्ट गरेको हो। त्यसपछि एनआइसीमा 9 वर्ष काम गर्दै पछि सिभिल ब्याङ्कमा गएँ। सिभिल ब्याङ्क गइसकेपछि म जनता ब्याङ्कमा गएँ। जनता ब्याङ्क मर्ज गरेर त्यो ग्लोबल ब्याङ्क र फाइनली म नोबेल ब्याङ्कमा अहिले स्टे गरेको छु। र यो हाम्रो फेरि भनिरहँदा यो नोबेल ब्याङ्क चाहिँ हरेक ब्याङ्कर्सको ड्रिम ब्याङ्क हुन्छ, चारैतिर काम गर्ने र नोबेल ब्याङ्कमा रिटायर हुनुपर्छ भन्ने मानसिकता। यो ड्रिम ब्याङ्क नै हामीले यहाँ धेरैजनाले डिबी एप्लाई गर्छन् होला, बसौँ अनि गएर अमेरिका बसौँ भन्ने कन्सेप्ट। त्यस्तै हामी चाहिँ ब्याङ्कर्सहरूको लागि त्यो अमेरिका होइन, हामीलाई नोबेल ब्याङ्क नै अमेरिका हो। हामी चाहिँ त्यसलाई प्रिफर गर्छौँ। यो अब यहाँ मैले भनिरहँदा यो तपाईहरुमाझ मैले आफ्नो सक्सेस स्टोरीमा भन्नुपर्दा म अघि मैले भनेअनुसार स्कुलिङ मेरो माउन्टेन बर्नबाट मैले गरेको हो। मेरो कलेज +2 ब्याचलर नेसनल एकाडेमी, मास्टर्स ठाकुराम डबल मास्टर्स गरेको छु, एमबीएस र मास्टर इन सोसियोलोजी दुईटै मैले गरेको छु।
र म कलेज यहाँ एकदमै अर्को खुसी के लाग्छ भने ओमजी अथवा अरू टिम लगायतले यस्ता प्लेटफर्महरू तपाईँहरूलाई क्रिएट गरिदिनु भएको छ। त्यहाँ तपाईँहरूले आएर यसरी फिजिकल एक्सपिरियन्सहरू गर्ने ठाउँ पाएको छ। हामी पढ्दाखेरि त्यस्तो थिएन है। मैले यो यसरी यो प्लेटफर्म हामी कलेज हुँदा कहिले पनि छैन, एकदमै खुसी लागेको छ। सरहरूले यति राम्रो म्यानेज गरिदिनु भएको छ, तपाईँहरूलाई बिल्ड गर्नलाई, बुस्ट गर्नलाई यस्तो प्लेटफर्म दिइराख्नु भएको छ। हामी जस्तो अब अरू अस्ति मैले अरू पनि हेरेँ, गोपाल केडिया दाई आफै आउनुभएको थियो, सिभिल ब्याङ्क अमर दाई लगायत विश्व दाई पनि आउनुभएको थियो, अरू पनि यसरी आइकोनिक फिगरहरू उहाँहरूले तपाईँहरूको लागि, हाम्रो यो आफ्नो लागि होइन, स्पेसली तपाईँहरूलाई, तपाईँहरू चाहिँ उहाँहरूबाट केही प्रेरित भएर आफ्नै ठाउँमा पनि केही गर्न सकिन्छ, त्यो मनोबल तपाईँहरूमा बढोस् भनेर त्यो क्रिएट गरिराख्नु भएको छ। त्यो एकदमै राम्रो, यो एप्रिसिएट नै गर्ने लायकको कार्यहरू यो विभिन्न कलेजहरूमा देखिन्छ। तर यो के अरे ग्लोबल बिजनेस कलेजमा मैले प्राय फेसबुकमा म स्क्रोल गर्छु, एकदमै स्क्रोल नै गर्छु। तपाईँहरूको जुन कन्सेप्ट हुन्छ बिल्कुलै अरूभन्दा चाहिँ फरक हुन्छ। यो एकदमै राम्रो एप्रिसिएट गर्ने हो र तपाईँहरू यो कलेजमा जुट्नु भएको छ, यो पनि एकदमै राम्रो छ तपाईँहरूको फ्युचर ग्रोथको लागि। यो यसरी अब अर्को अब प्रोफेसनल पार्टतिर जानु पर्दाखेरि तपाईँहरू सायद 11मा हुनुहुन्छ होला हैन? 11 अहिले ब्याङ्कहरूमा अब ठ्याक्क यो हामी म्यानेजमेन्ट पढ्ने हो, हामी म्यानेजमेन्ट पढिरहेछौँ हैन? हो, म्यानेजमेन्टको लागि जहिले पनि एउटा कन्सेप्ट म पढ्दाखेरि मेरो ड्रिम नै के थियो भने म म्यानेजमेन्ट पढ्दैछु, म्यानेजमेन्टको आजको डेटमा हाई पे भनेको ओन्ली ब्याङ्क नै हो, अरूको तुलनामा ब्याङ्क नै हो। यहाँ अरू पनि छ, इन्सुरेन्स कम्पनीजहरू छ, मल्टिनेसनल कम्पनीजहरू छ, तर जुन सेटिस्फ्याक्सन ब्याङ्कमा आउँछ त्यो अरूमा अलिक कम आउन सक्छ। हुनसक्छ मैले त्यो एक्सपिरियन्स गरेको छैन, तर एज अ ब्याङ्कर मैले जुन सोसाइटीमा मैले जुन माहौल पाएको हुन्छु, जुन रिकग्निसन पाएको छु, अरूमा मैले अलिक थोरै पाएको छु। यसमा मैले हेर्नु पर्दाखेरि अब यो हामी म्यानेजमेन्ट पढिरहँदाखेरि यहाँ ब्याङ्कहरूमा एकदमै ठुलो अपर्च्युनिटी छ, एकदमै राम्रो। अब त्यसको लागि तपाईँहरूले पनि पढ्नु पर्यो हैन? यस्ता प्लेटफर्महरूमा आफै पनि पार्टिसिपेन्ट्स हुनु पर्यो, एक्टिभ हुनु पर्यो। यो होइन कि यो म एकदमै के अरे मैले बुझ्छु, मैले पनि यहाँ विभिन्न नियर अबाउट तपाईँहरू जस्तै वेल क्वालिफाइड जो पढेका छन्, हामीले ठ्याक्क लोकसेवा जस्तै ब्याङ्कमा पनि काम गर्नलाई नाम चाहिँ निकाल्नुपर्छ, रिटेनमा नाम निकाल्नुपर्छ। रिटेनमा नाम निकालेपछि मैले सोसाइटीमा बुझ्छु यो तपाईँहरूमा यो कसैले ओहो यसमा त फलानुको एकदमै अप्रोच छ, उसले मात्र जागिर पाउँछ, त्यो चाहिँ एकदमै बिल्कुलै गलत कुरा हो। यदि तपाईँहरूको कन्सेप्ट छ फलानुको अप्रोच लगाएर जागिर हुन्छ भने यो बिल्कुल, अब त्यसो हो भने सन्तोष शाह यो ठाउँमा आउँदैन थियो, कहिले पनि आउँदैन थियो। सन्तोष शाह ओन्ली आएको छ अन द बेसिस अफ मेरिट, नथिङ एल्स। त्यस्तै तपाईँहरू पनि तपाईँहरूको केसमा पनि तपाईँहरूले पढ्नु पर्दाखेरि अहिले ब्याङ्कहरूले भ्याकेन्सिजहरू आइरहेको हुन्छ। +2लाई पनि +2 गरिसके पछाडि पनि ब्याङ्कले अपर्च्युनिटी दिएको छ, ब्याचलर पढिसकेकोलाई पनि दिएको छ। र अर्को ब्याङ्कले यो सामान्य म 2-3टा कुराहरू भनिदिन्छु। +2 पढेपछि हामीले टिए भ्याकेन्सी निकाल्छौँ, ब्याङ्कले चाहिँ एचआर डिपार्टमेन्टले टिए भ्याकेन्सी निकाल्छ। +2 गरिसकेपछि ब्याचलर गरेपछि पनि टिए नै भ्याकेन्सी निकाल्छ, कुनै ब्याङ्कले टिए भन्छ, कसैले जुनियर एसिस्टेन्ट भन्छ। र मास्टर्स गरिसकेपछि एमटी भनेर निकाल्छ। अब यो टिए र जुनियर एसिस्टेन्ट यसको चाहिँ के हो भने ठ्याक्क ग्राउन्ड स्टार्टिङ पोइन्ट अफ भ्यू नै त्यही हो, स्टार्टिङ जागिर टिए अथवा जिए। एमटी भनेको म्यानेजमेन्ट ट्रेनिङ भन्छौँ मास्टर्स गरिसकेपछि। तर यो तपाईँहरूले आफूमै कम्पिटिट गर्नु पर्यो ब्याङ्क जागिर गर्नलाई। 25 इयर्सको बिलोमा तपाईँहरूले ब्याङ्कमा छिरिसक्नुपर्ने हुन्छ र त्यो खालि पढाइले मात्र हुँदैन, ब्याङ्कको क्वालिफिकेसन्स हुन्छ। प्राय
आइदर सेकेन्ड डिभिजन र त्यसमा पनि 50% एटलिस्ट मागेको हुन्छ। अनि ब्याचलरमा पनि त्यही, मास्टर्समा पनि नियर अबाउट त्यही नै हुन्छ, त्यो बेस्ड अन द भ्याकेन्सिज। अब तपाईँले यो मैले किन भनेको भने तपाईँले जुन अब फिल्डमा आइसक्नुभयो, तपाईँले प्लान्ड हुनु पर्यो, म चाहिँ यो एजमा म यो सक्सेस गर्छु, त्यो कसरी अचिभ गर्ने त, अब त्यसमा लाग्नु पर्यो। म म्यानेजमेन्ट पढ्दैछु, बाई लकले मैले जागिर पाएँ भने पाएन भने त्यसलाई कन्टिन्यू, त्यस्तो कहिले पनि हुँदैन, कहिले पनि हुँदैन त्यो। तपाईहरुको प्लान डेडिकेटेड हुनु पर्यो। म ब्याचलर कम्प्लिट गर्छु अनि म जागिर खान्छु। अब जागिर तपाईको हातमा हुँदैन अभियस पनि, त विभिन्न ब्याङ्कहरुले विभिन्न डेटमा भ्याकेन्सीजहरु निकालिरहेको हुन्छ। त्यो भ्याकेन्सीज तपाईले अप्लाई गर्नु पर्यो। अप्लाई नै गरेन भने अभियस के भयो भने तपाईले त्यो जागिर पाएन नै, हैन। तपाईले अप्लाई गरेपछि तपाई अब त्यसमा पर्न पनि सक्छ, नपर्न पनि सक्छ। हो, यो कुराहरु यथावत कुराहरु हुन्छ। तपाईहरुले अनि अब त्यो पढ्दाखेरि यो म्यानेजमेन्ट पढ्दाखेरि डेडिकेटेड हुनु पर्यो। डेडिकेटेड इन द टर्म्स तपाईले पर्सेन्टेज र आफ्नो फिल्डमा तपाई आफै एक्सपर्टिज हुनु पर्यो। म यो डेटमा ब्याचलर, प्राय ब्याङ्करले ब्याचलर भइसकेपछि नै प्रिफर्ड गर्छ ब्याङ्किङमा आउने, र तपाईहरुले पनि ब्याङ्कमा इन लाइफ दुईटा कुरा हेर्नुपर्छ, प्रोफेसनल क्यारियर कि पर्सनल क्यारियर। प्रोफेसनल पर्सनल क्यारियर अब कसरी तपाईहरुले मूल्याङ्कन गर्नुहुन्छ, मैले चाहिँ अर्को प्रोफेसनल क्यारियरलाई चाहिँ के मैले अघि नै तपाईहरुलाई यो जुन कुराहरु भने ब्याचलर गरिसकेपछि मैले एउटा जागिर गर्छु, जागिर गरेपछि ठ्याक्क ओमजीले अघि भनिरहँदा म आफ्नो फिल्डको म एक्सपर्टिज आफूलाई फिल गर्छु, नभएको कुरा म सिक्न प्रयास गर्छु। र मनिर कुनै कस्टमर आएको छ, अब तपाईहरुलाई अब अहिले ठ्याक्क प्रोफेसनल क्यारियर तपाईले स्टार्ट गरिसक्नु भएको छैन, गर्नु हुँदाखेरि तपाईले त्यो बुझ्नुहुन्छ। मैले जहिले पनि यहाँ कम्पिटिसनमा मलाई बस्नु छ, कम्पिटिसनमा बस्नलाई मैले आफ्नो कस्टमरलाई कसरी हाई प्रिभिलेज दिन सक्छु, कसैलाई उसलाई मैले सर्भिस गर्ने, सर्भिस दिने, सर्भिस दिँदाखेरि लेस बर्डन टाइपले दिने। तपाईहरुले धेरै ब्याङ्करमा जानुहुने, ल यो कागज लिएर आउनुहोस्, तर मनिर आयो भने यो लिस्ट हो, यो लिस्ट अनुसार तपाईले लिएर आउनुहोस्, अरूभन्दा बिल्कुलै के सजिलो तरिकाले मैले चाहिँ त्यसलाई प्रिफर्ड गरिरहेको हुन्छु। यो चाहिँ प्रोफेसनल मैले काम गर्ने शैलीहरुमा यो तपाईहरुलाई मैले भनेको। अब अर्को, अब अघि नै मैले भनिसकेँ, यो ब्याङ्क म्यानेजमेन्ट पढिसकेपछि यो तपाईहरुले म्यानेजमेन्ट नै गर्दै हुनुहुन्छ। सबैले ब्याङ्किङ अपर्च्युनिटी नपाउँदा हामीरो सोसाइटीमा अझ म्यानेजमेन्ट पढेकालाई विभिन्न अपर्च्युनिटिजहरु छ। इन्सुरेन्स कम्पनीजमा पनि एकदमै राम्रो छ। अहिले तपाईले हेर्नुभयो होला, इन्सुरेन्स कम्पनीजमा पनि लेस एजमा के अरे एकदमै ग्रोथ गरेका त्यहाँ के अरे पर्सनालिटिजहरु हुनुहुन्छ, हैन। कर्पोरेट हाउसेसहरुमा हुनुहुन्छ। यो मैले यो म यो के अरे पढिरहँदाखेरि मैले चाहिँ बुझ्दै यो म्यानेजमेन्ट हामी तपाईहरुमा हामी माझमा पनि धेरैको मनमा यो कौतूहलताहरु होला कि म म्यानेजमेन्ट पढ्दैछु, भोलिको क्यारियरै हुँदैन कि क्या हो। त्यो एकदमै गलत हो। इफ यु आर डिजर्भिङ, तपाई डिजर्भिङ हुनुहुन्छ भने तपाई आफ्नै त्यो क्यारियर आफै निकाल्न सक्नुहुन्छ। वीरगञ्ज मार्केट, अब मैले भनिरहँदा मेरो जन्म पनि वीरगञ्ज, मेरो प्रोफेसनल क्यारियर पनि वीरगञ्ज। यहाँ धेरैले के भन्छ भने वीरगञ्जमा त्यो अपर्च्युनिटी नै छैन, बाहिर जानुपर्छ, बाहिर गयो भने बेसी अपर्च्युनिटी हुन्छ। अब म आफै पनि तपाईलाई के भन्छु भने म जन्मेको वीरगञ्ज, स्कुलिङ वीरगञ्ज, कलेज वीरगञ्ज, र मेरो प्रोफेसनल क्यारियर अहिलेसम्म झन्डै मेरो 13 वर्षको ब्याङ्किङ भइसक्यो। 13 वर्ष मैले वीरगञ्जमै गरेको छु, र वीरगञ्जमै आफ्नो लोकल ठाउँमा म एउटा इस्टाब्लिस्ड ब्याङ्कर बनेको छु। यहाँ तपाईहरुको धेरै, यहाँ तपाईहरुले त चिन्नुहुन्न होला, मोस्ट प्रोबब्ली तपाईको अंकल, बुवा, मामा, अरु काका काकी जो हुनुहुन्छ, एकचोटि सन्तोष शाह भनेपछि धेरैले चिन्छन् होला, धेरैले नै।
यो मैले यहाँ चाहिँ कमाएकै भनेको नाम मात्रै हो, सर्भिस दिएर नाम मात्रै कमाएको हो। अर्को अब फ्यामिलीमा अघि मैले भनिसकेँ, म आफै पनि ग्राउन्ड लेभलबाट उठेको मान्छे हो र आफ्नो सोल्ली आफ्नो मेहनतमा म यो ठाउँमा क्यापेबल भएको हो। मेरो अर्को एकजना भाइ छन्, अहिले 2 नम्बर प्रदेशको पिपिओ इन निड भनेर एउटा आइएनजिओ छ, आइएनजिओको प्रदेश प्रमुख हो। ऊ आफूलाई पनि प्रुड कसै ऊ पनि म्यानेजमेन्ट पढेको है, बाइ द वे तपाईँहरूलाई पनि त्यो पनि म भनिदिउँ। ऊ आफै पनि म्यानेजमेन्ट पढेको र ऊ मभन्दा बेसी क्यापेबल छ, मभन्दा बेसी। हामी क्यापेबिलिटिज, एउटा एक्सपिरियन्स र एउटा फन्ड मनी टर्म्समा पनि भन्छौँ, मभन्दा बेसी हाई पेई छ। पहिला युनिसेफमा धरि उसले जागिर गएको, त्यो खाएको भनेको त्यो आफ्नो मेरिट बेसिसमा, र ऊ पनि म्यानेजमेन्ट पढेको र उसको पनि मैले उनीहरूलाई चाहिँ मैले नै पढाएको हो। र यो जुन प्लेटफर्म छ, यसरी प्लेटफर्म उसको पनि थिएन भनेपछि हाम्रो बेलामा प्लेटफर्म नहुँदा हामी यति क्यापेबल भएको छौँ। अहिले त तपाईँहरूले ओमजी लगायत तपाईँको टिमहरूले त यहाँ अझ फर्म दिनुभएको छ। अब तपाईँ हामीभन्दा डबल प्रुफ देखाउनु पर्ने अवस्था देखिन्छ। तपाईँहरूले अझ राम्रो गरेको हुनुपर्छ। अर्को कान्छो भाइ छ मेरो, ऊ पनि म्यानेजमेन्ट पढेको र ऊ चाहिँ अहिले मेडिकल रिप्रेजेन्टेटिभ एमआर सङ्घको प्रेसिडेन्ट हो र ऊ पनि एउटा एमआर पनि हो होइन। ऊ पनि आफ्नो फिल्डमा एक्सपर्ट हो। हामी 3 जना छौँ, हामी 3 जना आफ्नो फिल्डमा एक्सपर्ट छौँ। त्यो कसरी, त्यो किन भनेको भने हामी आफ्नो फिल्डमा चाहिँ हामी वेल इस्टाब्लिस्ड छौँ होइन। यो अनि हाम्रो वेल इस्टाब्लिस्ड र हामीले आफ्नो पेसाप्रति हामी एकदमै समर्पित छौँ। यो अब अरू सक्सेस स्टोरीमा अझ 1-2टा कुराहरू भनिराख्दाखेरि, म सानैदेखि नै एकदमै मेहनती, यो एक्टिभ, एकदमै एक्टिभ होइन। यो पढ्दै दौरानदेखि नै एकदमै एक्टिभ, पढाइमा पनि अरू पनि एक्स्ट्रा एक्टिभिटिजहरू हुन्थ्यो, त्यसमा पनि एकदमै अरूले सोच्नुभन्दा फरक किसिमले म चाहिँ त्यसलाई विश्लेषण गरेर अर्को किसिमले मैले त्यसलाई मूल्याङ्कन गर्थेँ। यसमा अर्को अब यो सुरुदेखि नै यो तपाईँहरूलाई पनि मैले भन्नुपर्ने, यो आफूलाई ग्रोथ हुनु छ भने नियत राम्रो हुनुपर्छ, सफा हुनुपर्छ। यो चाहिँ तपाईँहरू मैले अहिलेसम्मको मेरो एउटा मात्र मूल मन्त्र हो, म चाहिँ एकदमै, तपाईँहरू पनि हुनुहुन्छ, म पनि एकदम पोजिटिभ माइन्डसेट व्यक्ति हुँ। एकदमै जहाँ तपाईँ पोजिटिभ माइन्डसेट र नियत तपाईँको राम्रो हुन्छ, तपाईँको त्यो ग्रोथ चाहिँ आफै अगाडि त्यो प्लेटफर्महरू खुल्दै जान्छ। एकदमै अहिले तपाईँहरूले ग्रोइङ स्टेजमा हुनुहुन्छ, मलाई आशा छ तपाईँहरू पनि भोलिको डेटमा एकदम राम्रो गर्दै जानुहुन्छ होइन। यो +2 अहिले +2 मा 11 तपाईँहरूले गरिराख्नु छ, 11 पछि 12 को हुन्छ होइन। यो 12 भइसकेपछि पनि अब आई प्रिफर तपाईँहरूले इफ +2 पनि पछि आफ्टर ब्याङ्करले भ्याकेन्सी छ, म ब्याङ्कर भइसकेर पछि म जहिले पनि ब्याङ्क जबलाई प्रिफर गर्छु है म चाहिँ। किनभने म त्यो फिल्डको भएकोले तपाईँले बुझ्नु रहँदाखेरि मैले ओन्ली म्यानेजमेन्ट को प्रिफर गर्छु, किनभने म म्यानेजमेन्ट पढेको छु र म्यानेजमेन्ट पढेर म एउटा सक्सेस भएको छु। त्यस कारणले तपाईँहरूको मनमा यदि होइन म्यानेजमेन्ट भन्दा अर्को सब्जेक्ट को प्रिफरेन्स गर्नु हुन्छ भने त्यो मैले चाहिँ अब त्यो भन्दा पनि यो म्यानेजमेन्टमै हाई पे छ, हाई सक्सेस छ, म तपाईँलाई त्यो केन्द्रित गर्न खोजेको। मेरो साथीभाइहरू थुप्रा डक्टर्सहरू छ, इन्जिनियर छ, मेरो क्लासमेट्सहरू, तर उनीहरूभन्दा म चाहिँ राम्रो गरेको छु। उनीहरूभन्दा इन टर्म्स अफ पे, इन टर्म फ्यासिलिटिज मैले चाहिँ राम्रै गरेको छु, राम्रो ठाउँमा पाएको छु। त्यसले गर्दाखेरि मैले एउटा कुरा तपाईँलाई यो म्यानेजमेन्टको कुराहरू गरिराख्नु, म्यानेजमेन्ट पढेर म्यानेजमेन्ट सब्जेक्टलाई मैले प्रिफरेन्स दिनुको रिजन यो